यो बाँसको टुप्पामा रहेको बालेलाई यो बाँसमा चढेर छुनुपर्नेछ। हाम्रो स्टेजको देब्रेपट्टि रहेको कफी स्टेसनमा यसको दर्ता भइरहेको छ। हामीसँग रहेको भाले साफको धन्यवाद आज धन्यवाद सात प्रिन्सालाई झुन्डिसकेको छ र हामी यहाँ दर्ता सुरु गरिसकेका छौँ। इच्छुक महानुभावहरू कृपया यहाँ यस भलिबल कोर्टमा रहेको बेन्चमा आएर गाडेर टुप्पामा भाले झुन्डाइसकेका छौँ। ओए आउनुहोस्, आडमा बसेर नाम दर्ता पनि गर्दैछौँ। अब त भाले छोप्न चढ्नेहरूको घुइचो होला नि 750 ml। अहिले चढेर मात्र कहाँ पाइन्छ र दर्ता भएपछि मात्र लिस्टमा नाम हुनु पर्यो नि, होइन र? भाले छोप्ने प्रतियोगिता हेर्नुहोस् त, बाँस नाप्दै हुनुहुन्छ। आज गोरम नि हो कुनी, आउनुहोस् है दर्ता गर्न, आफ्नो नाम सुरक्षित गरिहाल्नु। माथि पुगे त खानी पिउने अनि रम्ने, होइन त? कस्तो कुरो, बागलुङ महोत्सवमा भाले खाएर खुकुर र पिउँदै ज्योति मगरलाई हेर्दै रम्ने रे। आउनुहोस् है, आउनुहोस्, नाम दर्ता गर्नु। ल है, हामी त चढाउन रेडी छौँ। कृपया यो दर्ता गर्नुभएको महानुभावहरू पनि आउनुहोस् त, हेरौँ को चढ्नुहुन्छ रहेछ माथि। यत्र दर्शक जम्मा भइसक्नु भयो, चढाउ है चढाउ। तपाईँ त नि सपेटा र रौसी लिएर आउनुहोस् है छिटो, म यता छु नि, दर्ता यता हो, जम्मा सय। भाइ खेलमा प्रतिस्पर्धामा आउनु इच्छुक भएमा पुनः दर्ता गर्नुपर्ने पनि जानकारी गराउँदछु। एकचोटि असफल भएपश्चात पुनः म प्रयास गर्छु भन्नेलाई अर्को एकचोटि गरिसकेपछि पनि पुनः एकचोटि दर्ता गर्ने हामीले मौका दिनेछौँ। खै कता हुनुहुन्छ रामबहादुर परियारज्यू, आउनुहोस् है, अब माथि चढ्नुहुन्छ है। बुवा घेराभन्दा बाहिर बसिदिनु होला, कृपया दर्शक महानुभावहरू घेराभन्दा बाहिर बसिदिनु होला। यहाँ जानकारी गराइसकेको छु, एकचोटि प्रतिस्पर्धामा असफल भए पश्चात पुनः नाम दर्ता गराएर
फेरि प्रयास गर्न सक्नुहुनेछ। एकजना प्रतिस्पर्धीले दुईचोटि प्रयास गर्न सक्नुहुनेछ। गयो गयो भाइ गयो चढ्यो चढ्यो सुभाष चढ्यो है चढ फोन गर भाइ अब भुइँमा झरे फेर यहाँ त हाम्रा कोदाई पनि हुनुहुन्छ सिकाउँदै हुनुहुन्छ यहाँसम्म त्यहाँसम्म भन्दै आऊ आफै चढ आफै खाऊ अर्कालाई किन एकचोटि दुईवटा खुट्टा भुइँबाट छोडिसकेपछि प्रतिस्पर्धा सुरु भएको हामी बुझ्छौँ र दुइटै खुट्टा भुइँमा झरेपछि हामी पुनः प्रयास गर्न दिँदैन है ल भाइलाई उत्साह प्रदान गर्न सम्पूर्णलाई म हुटिङ गरिदिनु म अनुरोध गर्दछु है ताली बजाएर भाइको हौसला बढाइदिनु म अनुरोध गर्दछु भाइले के टिक्रम गर्दैछ आमा छोरो भाले लान्छु भन्दैछ डलो डलो के डल भाइ पनि आमाको छोरो हाँसी हाँसी लान्छु भन्छ आए सिकाउँदैछन् पैका भाइ यी भाइ पास गराउँछन् कि समात्यो भाइले चरा चढ्यो भाइ माथि चढ्यो भाइ माथि भन्नु भाइ अन्तिम दिन विभिन्न कलाकारहरूसँग जुम्नेछौँ हामीसँग भोलिका लागि कलाकारहरू हुनुहुन्छ पशुपति शर्मा बालचन्द्र श्रेष्ठ र बेली डान्सर वन्दना विश्वकर्मा बेली डान्सर रे आमा कम्मर भाँच्ने ए मेरो भाँच्ने है भोलिको लागि हो यो फेरि आज त ज्योति मगर कृपया खेलाडीलाई भित्र एकचोटि असफल भएको खण्डमा यही क्रममा सङ्ख्या अनुसार पुनः नाम दर्ता गराउन सक्नुहुनेछ तम्सी है दुइटा खुट्टा माथि राखेपछि तल झरे सक्यो भएर विचार गर है कोच हेर त हेर पखा बुढा तिमी पनि चढौला लास्ट जम्मा सय हो
सिकाऊ सिकाऊ ताली बजाएर उहाँलाई हौसला प्रदान गर्नु न म सम्पूर्ण साना देखि वृद्धसम्म लर्नु गर्छ है हास्यो बजायो ताली सिप्ले गे भाइले नै सकेछन् पनि सबै आउँछन् उसैलाई को चाहिएछ खुट्टा खाने विचार गरे कि क्या हो जिते भने खुट्टा टाउको मलाई भन्छन् कि क्या हो कहाँ कहाँ सकेनन् हामीले जानकारी गराइसकेका छौँ एकचोटि असफल भएको खण्डमा पुनः दर्ता गर्न सक्नुहुनेछ एकजनाले दुईचोटि प्रयास गर्न सक्नुहुन्छ दुईचोटि भन्दा बढी पाइँदैन है क्रम सङ्ख्यामा दर्ता भए अनुसारै दर्ता गरिनेछ ल मेरो दाइ चढ्यो चढ्यो खै त भाग्नु के भाग खाइनौ चढ्यो भन न भुइँबाट खुट्टै छोड्न सकेन हजुर देऊ ए बजाऊ ताली खै त ताली बजाऊ न हो बजाऊ कमसे कम खेलाडीलाई हौसला त हुन्छ आज भात खाएको छैनन् कि क्या लौ नाप्दैछन् है मुसार्दैछन् माया गर्दैछन् चढ्छु भनेर माथिर टेक अर्को ए हल्लाहार त झर्दैन दाइ ए मेरा कोच कहाँ गए हराए क्या हो सिकाऊ त सुरु गरेन निले ल चढ्यो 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 हामी यहाँ दर्ता गरिरहेका छौँ इच्छुक महानुभावका आएर दर्ता गराउनु होला चढ्यो चढ्यो गयो गयो औसला दिन्न ए भन्नुहोस् चाड ए चाड ए चाड ए चाड खै पृथ्वी सुन लौ लौ ए ताली बजाउनु अर्को प्रतिस्पर्धी हो चढे चढे अमृत पुन्ज्यू Thank you.
अमृत कुन एक तेरो प्रतिस्पर्धी अमृत कुन कसम ए मेरा बा चढ्छ खान्छ पिउँछ नि रम्छ आठ गर है भाइलुङ्गे हो दर्ता गर्ने यता चम्मरु साए पुरस्कार लोकल भाले अनि कुबरी राम रामनालाई ज्योति मगर पनि चाहे आज खोल्दै खोल्दै त भाले ल भाइ चढ्यो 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 रुपेन्द्र थापा ल ल ल चढ्यो सुनसुले यस्तो गर्छ है चढ्यो चढ्यो उ हात पुस्छ ल ऊ झऱ्यो त्यो चढ्यो उ चढ्यो भाइ अँ खम्किँदैछ अँ ताली बजाउन चट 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 भाइ चट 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 भाइले टिग्राम गर्दैछु है चढ्छ लौ भाइले सकेन डरे आशिष पौडेल भाइ आयो है ल बागलुङ्गे ताली ठोको त भाइको लागि यिनी चढ्छन् कि माथिसम्म चढे पो होइन उ कोसिस गरे चढ्छन् जाऊ बाबु माथि जाऊ जाऊ बाबु जाऊ सबै पुछेर जाऊ भाइ भुइँमा खुट्टा टेकेपछि त सकियो नि कहाँ घरिहरू पाइन्छ र होइन उहाँले पनि प्रयास गर्ने भन्नुभएको छ उहाँलाई उहाँलाई हौसला दिनुहोस् कोचमा त सानो भाइलाई नै सिकाउँदैछन् भन्छ भाइ त भाइले देखाएनन् चारा ऊ भएन भयो भाइ तिमीले सकिनौ म प्रतिस्पर्धी लान्छु है त्यसमा त ठाकुर भएकै कालो लौ बागलुङ्गे कता रमाइलो यता मेरो स्वर सुन्या भा ऊ केटा 100 रुपियाँको टिकट काट्ने अनि भित्र आउने है भाले छोपेको हेर्नु परेन लौ चढ्यो चढ्यो अर्का कोच बा पनि आए सिकाउँदैछन् कसरी चढ्ने भनेर कोच बा आउँछन्
कोचबान तयारी गर्दैछन् ए अर्का दाइ पनि आए नाप्न यता आऊ दत्ता गर्ने आऊ आऊ नाप नाप लौ हौसला देऊ त बागलुङ्गे ताली ठोक त ठोक यिनी चढे अब ठोक्यो ताली चढे दाई ठोक्यो ताली चढे दाई ओ तन्के चढे है ओ ओ ओ चढे चढे चढ्यो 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 छोडा भाइ छोडा भुइँमा खुट्टा टेक्यो कि क्या हो होइन ल छोडा भो गोविन्द राई हाय ठोक ताली बाग्लुङ्गे ठोक यसपछि त ठाकुर भएको पालो है चढ माथि चढ चढ अझै माथि चढ चढ ए झरे ल ठाकुर भएको पाली ऊ कति चढ्छन् भनेर ऊ अर्कालाई बालुवा लाउरे आफूले माटो घोटे ल ल ल चढे वा चढे चढ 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 कृष्ण परिवार ऊ विद्यार ज्योति परिहारसित होइन ताली ठोक न ए ताली ठोक कोसिस गरेर हौसला देऊ ठोक्क ताली चढ माथि ठोक्क ताली चढ्यो माथि म त्यहाँ तल आँखा पनि देखाएर चाहिँ भुइँमा छोड्न भन्छन् कोसिस गर्ने अरे अझै होइन त्यहाँ आँखा देखाएर रहेछन् क्या औँलाले पनि छोएन भुइँमा एकछिन अडिँदै देऊ चढ्छन् कि मैले त भुइँमा छोएँ भनेको हो नि त आँखा टेकेका छन् जाऊ भाइ भाइ माथि जाऊ अझै माथि जाऊ जाऊ भाइ भाइ माथि जाऊ अझै माथि जाऊ ल भाइले नि छोडे ए यो अलिकति घेराभन्दा भित्र भित्र आए यसो पछाडि हटम त मदन थापा खै ए मदन थापा तिमी कता ठोक्क ताली चढ माथि ठोक्क ताली चढ माथि Thank you.
रोशन भाइले भाइलाई चढाइदिए कि भाइ प्रतिस्पर्धी होइन नै फेरि कि रङ्गो गरेर अगाडि आएको भाइले हातै माथि पार्दै तिमीलाई तल झार्नुहोस् त ए त्यसो नगरौँ हो ल छोडौँ छोडौँ भाइलाई गाह्रो भयो ऊ सानो भाइको बिग्रेला नि फेरि भाइले आँटे ऊ आँखालाई देखे रहेछ नि हिँड्ने नि ऊ ऊ ऊ छोडे क्या हेर म हेर झाप्रो काटेको हो कि होइन अरू कोही हुनुहुन्छ भने यस प्राङ्गणमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु अन्तिम दुईजना अन्तिम दुईजना मात्रै रोजन सन्त्या उहाँले 9 वटा आँखा माथि हात पुर्याएर यस भाले र कुकुर राम जित्न सफल हुनुभएको छ रोजन सन्त्याल अबको केही समयमा हामी सांस्कृतिक कार्यक्रमलाई जोड्दैछौँ सम्पूर्ण बागलुङवासीहरूलाई यस जो भाई ये कैसा हो है क्या
I'm not afraid to die.
सबलाई पर्दैन लुकाउन Thank you.
भाषा कम्मर भाषा साली खसला फन्की फन्की नाचा सबैजना नाचेर साथी हुनुहुन्छ त्यति आउँछु त्यस उति साली भएकोमा हुन्छ त्यति आउँ हुन्छ हजुर एकै सबैजना नाच्नु पर्छ ल एकै जो नाच्नु हुन्छ उहाँले नाच्नलाई अलि अलि के छोडा दे ल Thank you.
Time.
Thank you.
थापाए छन् गाउँमा थापाए छन्
ठाउँमा तिमीलाई धर्म भएको चुरो त धुवासरी फैलेछ पुरो त लौ धुवासरी फैलेछ मिठो सम्बोधन सहितको मिठो स्वागतको लागि यो कार्यक्रम सञ्चालन गरिरहनु हुन मेरो एकदमै आत्मीय प्रिय मनको दिलको केको मान्छे भएर होइन म मन्सु पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेलो बागलुङ सबैलाई हृदयदेखि मनदेखि धेरै धेरै नमस्कार। नमस्ते बागलुङ भने पानी नजर देतै गइरानी ए पाखुङ गाउँको सोटिनी बेले छावा हो ए पाखुङ बजारकी सोटिनी बेले छावा हो बेले छावा हो भनेको के हो भन्नुहुन्छ होला होइन यो गुरुङ भाषामा यसरी राम्री छौ यसरी सुन्दरी छौ भनेको सम्झनेलाई सम्झिने हो बिर्सनेलाई बिर्सिने हो अलि अलि माया त थियो माया त थियो आज बाटो त्यही पनि सकियो मनमा पिर कति लिने हो सम्झनेलाई सम्झिने हो बिर्सनेलाई बिर्सिदिने हो सम्झनेलाई सम्झिने हो बिर्सनेलाई बिर्सिदिने हो यो बागलुङ बजार महोत्सवका सम्पूर्ण हाम्रो एकचोटि
Gift, Gala, Yoga, Sumo, also in the
चाहन्छु पछाडि बस्ने सम्पूर्ण अग्रज कलाकार युवाहरूलाई सम्मान दिन चाहन्छु बस्ने मानिसहरू
Thank you.
आफ्नो गीतमा नाच्नु पर्दैन कता हिँड्यो कान्छे नानी दाको ट्याउँदै सिन्कैले कता हिँड्यो कान्छे नानी दाको ट्याउँदै सिन्कैले तिम्रो मेरो फिरिङ बसी औला रखिदिन कहिले समय बुझते हो कि नया फिरी मुस्ताई दैव समय बुझते हो कि नया फिरी मुस्ताई हम सोचते सुस्ताई बेन बजारोई अरे हम सोचते सुस्ताई बेन बजारोई अरे हम सोचते सुस्ताई बेन बजारोई यति बेला ग्लोबल आयोमी एउटा एटिएम कार्ड भेटिएको छ कृष्ण बहादुर थापा नाम लेखेको ग्लोबल आयोमीको एटिएम कार्ड यदि तपाईँहरू मध्ये कसैको हो भने हाम्रो राजन कुमार साके मेरो भिनाजुलाई सम्पर्क राख्नुहोला जो सांस्कृतिक समितिको संयोजक एउटा मानिसको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ जस्तो
रमाइलो लाग्छ बाग्रुङ आउँदा, बाग्रुङ कालिका माताको आशीर्वाद लिन पाउँदा। यति ठुला ठुला सर्जक कलाकार गायक फर्माउने विष्णु खत्री जस्ता, आशिष अविरल जस्ता, दिदी अनुरागी, श्याम श्वेत रसाइली, एक सा एक बसन्त थापादेखि सारी सिमरन परिवारसम्मलाई जन्माउने यो यति पवित्र माटोमा आज मैले सिक्न पाएको छु। सम्पूर्ण महोत्सव टिमलाई जति धन्यवाद, त्यति नै धन्यवाद आदरणीय हाम्रा संयोजक यति रमाइला रिहर्सल हेर्दो भाइ राजन कुमार साकेलाईसँग अब गीत गाउने हो। थाहा छ अघि चिसिलो थियो, झोकी बगेर आएपछि न्यानो भएको छ, म जाडो भएर उसको नजिक बसेको, रामजी खाने पनि जाडो भएपछि यति आउने रहेछ, झोकीले अँध्यारोलाई पनि उज्यालो पार्ने, चिसोलाई पनि न्यानो पार्ने, अब गीत गाउने हो। यता कलेजी हो यो स्प्रे एकनारायण भण्डारीको शब्द रचना अनि सङ्गीतमा मन अस्मिताले गाएको यो गीतमा नाच्न मन लागेन भने भोलि स्वास्थ्य चौकी जानुपर्छ है। ल ट्र्याक नम्बर वान प्लिज भन्ने
मैले जान्दिनँ सोचेको पत्रको मेरो मन छोडेको हो कि होइन मैले जान्दिनँ सोचेको पत्रको मेरो मन छोडेको माया मेरो रहेछ नि ब्युटिफुल है नि नजाने चाहिँ गरेको मायाको शुभ मेले आफ्यो हल्लाइदेऊ मायाको शुभ मेले पालुम हात्यो हल आत्माहरू भने बसैदेऊ भने बसैदेऊ यो भने बसैदेऊ मायाको शुभ मेले आफ्यो हल्लाइदेऊ मायाको शुभ मेले प्रेम भाइ माया देखाइदेऊ मायाको शुभ मेले माया देखाइदेऊ मायाको शुभ मेले गाउँले माया देखाइदेऊ मायाको शुभ मन मारा
Put up, what's in
मकैको झोलमा बसे
Let's see what I do about that.
बुद्धिशाली बजाजुको शब्द सङ्गीतमा गीत बुद्धिशाली बजाजुले भनिदिएको छ होइन Oh!
छे
मेरो मायाहरूलाई मेरो गानीहरूलाई यसरी नै अलिअलि घाँटी सेक्सी सेक्सी गर्नु पनि बुझाउनु पऱ्यो त्यो कता त्यो सब्जीहरू सब्जीहरू उहाँले मात्रै हुन्थ्यो मलाई यस्तो धेरै ट्राई गरेको हो न त जो मलाई ट्राई गर्ने हिम्मत अहिलेसम्म कसैको हुँदैन तपाईँ देख्नु भएको होला प्रत्येक मेला महोत्सवमा एकदमै धेरै सेक्युरिटी राखिन्छ त्यो चाहिँ मबाट आयोजन र सुरक्षा दिनको लागि हो खास है त सोल्ने प्रथम कदाचित बागलुङको फेरि 18 वर्षभन्दा मुनिको सोलीहरूको उद्घाटन नै हुनसक्छ भनेर धेरै अनि धेरै पुलिस खटाइएको छ तर म अहिले ज्ञानी भइसकेका छु ल अहिले म 18 वर्षभन्दा पा मुनिको हेर्दिनँ नि अहिले म 18 वर्षभन्दा माथिको मात्र हेर्छु चाहे ती पाँच र श्रीमती बिहा गरेको किन नहोस् हरेक कुरामा चाहिँ एक्सपिरियन्स चाहिन्छ कि तपाईँ चाहिँ खान जानुहोस् कति एक्सपिरियन्स छ भन्नुहुन्छ तपाईँ चाहिँ खान जानुहोस् भाइ कतिको एक्सपिरियन्स भन्नुहुन्छ होइन माया मात्रै त्यस्तो चिज हो जुन कुराले एक्सपिरियन्स गऱ्यो भने चाहिँ नम्बर कट्छ नि फेरि अन्तै कडा हो तर पनि हाम्रो बाल हाम त एक्सपिरियन्स गर्ने हो अडिसन यही मात्रै फाइनलवालालाई बिहा गर्ने हो सो अहिले चाहिँ तपाईँहरू बिचबाट चाहिँ को को सेक्सी हुनुहुन्छ म अडियन्स लिएर यहाँबाट अडिसन लिइरहेको छु तपाईँ को को सेक्सी हुनुहुन्छ तपाईँको आवाज बिहा आउँछ ल केडा हो ओके अब त अर्को गीत तपाईँको लागि छोटो छोटो गर्छु होला को को संस्था
लागे जुस मन लागि राको छ अरु सबै भन्दा चाहिँ राजन दाइ चाहिँ मलाई देखेर चार्ज भइसक्नु भएको छ नि Oh,
मेरो नाजुले यसो भन्नुहुन्छ, मलाई एकदम लोड आइसक्यो होइन, म दिदी भेट्नु गइहाल्नु पर्यो, अब बन्द गरौँ भन्नुहुन्छ, जान्दिनँ त भिनाजुलाई आमा वसन्तीहरू खासमा यो चाहिँ गफै हो, मुखको मिठो हो, वास्तवमा भन्यो भने हामी स्किल भर्छौँ भन्नुभएको भएर मैले अहिलेसम्म दायाँ बायाँ गरेको छैन होइन सिरियसली, अनि तर मेरो किन बिहा भएन भनेर सोच्नुभयो तपाईँहरूले, म चाहिँ महिला पुरुष बराबरीमा विश्वास गर्छु कि, मैले दायाँ बायाँ नगरिसकेपछि मलाई पनि त फेरि दायाँ बायाँ नगरेको केटा चाहियो नि त, हो कि होइन? तर मान्नुहोस् संसारमा नाक नानी भेटिएन तर भर्छन् केटा भेटिँदैन है, तर कुनै दिन राजन भिराजको डिभोर्स भयो भने मेरो बिहा पनि हुन सक्ला भन्दै गइसकेँ। यो चाहिँ रमाइलो मात्रै थियो, सिरियसली नलिनु मात्रै, घर घर भाउसँग झगडा नगर्नु नि त, घर घर भाउसँग झगडा नगर्नु ल, त्यो भाउजूलाई माया गर्दा जति मलाई सम्झिला नि त्यो है। ए ओके, मेरो दिदी भिराजु मेरो साली भन्नु लागि बोल्नु भएको छ, ठिक छ, उहाँको चित्त बुझाउँछु, खासमा म जन्मेको उहाँ जस्तै पुरुषको लागि हो कि होइन, अनि भिनाजुको त उमेर छ खासमा 70 वर्ष अरू 80 वर्ष नागेको मेरो श्रोतीहरूको लागि हो कि म चाहिँ होइन, अलिकति यस्तो राम्री केटी सेक्सी केटी हेऱ्यो भनेपछि उहाँलाई पनि जवानी चल्न सक्छ, के त डाक्टर भोला रिजाले नगरेको काम जति गर्नु तिनीहरूले गर्नु पनि सक्छ। म भिनाजुलाई यति भन्छु, आउनुहोस् मुड बनाउनुहोस् अनि घर घर आफ्नै बुढीलाई खुसी पार्नुहोस्। थ्याङ्क यू सो मच, आई लभ यु, थ्याङ्क यू सो भेरी मच। हाम्रो उद्योग पानीसँग पाग्नु कति हतार गरेर लाउनुहोस् भाइ, छोटी मगरलाई भजन केटाको टेस्टी हो, गयो भित्र युवा थिएन मैले पढ्ने विचारमा मुखमा पुगेको छु, अब आशा चाहिँ गर्नु भर्छु नभन्नु ओके, कस्तो लाग्यो ल, थ्याङ्क यू सबैलाई, थ्याङ्क यू राम्रोसँग धेरैपटक हेरिदिनु भयो तपाईँहरूलाई सबैलाई, धन्यवाद छ सबैलाई, नमस्कार छ, अब तपाईँहरू बिस्तारै बिस्तारै जाने होटल नगर्नुहोला, भित्रको चाहिँ अहिलेको ढोका यहाँ बुढाबुढी बच्चाहरू हुनुहुन्छ तपाईँहरू हटा नगर्नुहोस्, बाहिरको भाइ बहिनीहरू जाँदै गर्नु, त्यहाँ ढोका खुल्ला छ, भोलि फेरि भेटौँला यदि भन्ने आजको लागि दिन चाहन्छु, यहाँ मन्जु आइपुग्ने साले अर्को साली आइपुग्ने परिवार बोलेको ल, अर्को सालले पनि के होइन, हाम्रो राजा मेरो मेयर मात्रै भेनाजु होला भनेको राष्ट्रिय भेनाजु बोल्नु रहेछ, सार्वजनिक भेनाजु, तर जे सुकै होस् म गुल्मेली चेली भएको हुँदा भेनाको ससुराली गुल्मी भएर साली भनेको हो, मैले हाम्रो नाता सम्बन्ध पनि खुलाएँ, धेरै धेरै धन्यवाद ज्योति मगरलाई अत्यन्त एनर्जेटिक मिठो र रमाइलो प्रस्तुतिको लागि, यहाँहरू बिस्तारै बिस्तारै निस्कनुहोस्, बागलुङ महोत्सव 2080 भोलि तपाईँहरूको माझमा यही भव्य समारोहसँगै समापन रहनेछ।